दर्शक महानुभावर ये हमी पथरी शनिश्चरी नगरपालिका वडा नंबर 5 में छूँ। यह वडा नंबर 5 वसंत बजार देखि पूर्वपट्टी को भाग यह हिकमत कामत यहाँ यह ठावला यह ठाव में करीब 5-7 बीघा जगह में मकई लगाइएको थियो। रो मकई में अहिले करीब 5-7 कट्ठा मकई, तो 5-7 कट्ठा मकई में अहिले एउटा पनि दाना छैन। कुनै कुनै घोगा में झुकिएर एक दुईवटा दाना भएता पनि थोते मकईहरु देखिएको छ भने अन्य मकईहरुमा पनि साइडबाट हेर्दाखेरि चाहिँ दाना भएको भनेर किसानहरुले भनिरहनु भएको छ। यो चाहिँ मकईको बिउ अलग अलग भएकाले गर्दाखेरि चाहिँ यो एक किसिमको बिउ करीब 5-7 कट्ठामा थियो र त्यो 5-7 कट्ठामा लगाइएको मकईमा चाहिँ कुनै पनि दाना नभएको किसानहरुले बताइरहनु भएको छ। हामीले आएर हेरिसक्यौँ, यहाँनिर चाहिँ अधिकांश मकईको घोगा चाहिँ हेर्दाखेरि भित्र चाहिँ खोया मात्रै छ, त्यहाँ चाहिँ कुनै पनि दाना भेटिँदैन। केही एक दुईवटा घोगा झुकिएर तिनीहरूमा चाहिँ थोते मकै भन्छौँ हामी, पातलो दाना एक दुईवटा दाना भएको हामीले पाएका छौँ। किसान चाहिँ मार्केटमा परेको भनेर हामीलाई भनिरहनु भएको छ। अब यो मकैमा चाहिँ कति घाटा भयो, के भयो, कुन बिउ थियो भन्ने स्थितिमा चाहिँ हामी सम्बन्धित कृषकसँग नै कुराकानी गर्नेछौँ। यो अगाडि भिडियोमा तपाईँलाई देखाउँदैछु। किरा पनि लागेको रहेछ यसमा त है? किरा पनि छन्। यो चाहिँ थोते रहेछ, थोते। तर यो मकै यस्तो थोते फल्ने होइन, यस्तो थोते फल्ने होइन नि त। यहाँ त मेलैमा खिच्दा हुन्छ क्या गोठै, तर पनि यस्तो छ। यो यति बेला यस्तो चाउरी परेछ फेरि, हेर्नु नि यस्तो चाउरी नपर्नु पर्ने हो नि त। हेर्नु पुरा पोटिलो हुनु पर्ने, तर छैन पोटिलो। अब यो भयो, यो गरौँ अनि यस्तै हो कतै कहीँ चाहिँ दर्शकहरु, यतिखेर हामी पथरीशनिश्चरी नगरपालिका वडा नम्बर 5 मा छौँ। यो चाहिँ हसन्त बजारदेखि पूर्वपट्टि हिकमत कामत भन्छ यो ठाउँलाई, यो ठाउँमा छौँ। यहाँनिर चाहिँ मकैको घोगा छ, मकैको घोगा चाहिँ निकै ठुल्ठुलो छ, तर मकैको घोगा भन्दा पनि दाना चाहिँ छैन। यहाँ चाहिँ एउटै पनि दाना नभएका चाहिँ घोगाहरू भएका छन्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यस्तो अवस्था छ भने यो चाहिँ किसानले लगाएको मकै यसरी दानै नलागिसके पछाडि किसानहरू चाहिँ प्रत्यक्ष रूपमा मारमा परेका छन्। यी चाहिँ कुनै पनि घोगामा दाना नभइसके पछाडि चाहिँ टुप्पो काट्नुभएको छ यहाँका किसानले। यतापट्टि चाहिँ बाँकी छ यो मकैहरूको टुप्पो काट्नको लागि। कुनै कुनै घोगामा झुकिएर दानाहरू भए तापनि अधिकांश घोगाहरूमा चाहिँ दाना नै नभएको पाइएको छ। थोते मकै कुनै कुनैमा थोते दानाहरू छन्, एक दुईवटा दानाहरू रहेको छ भने अधिकांश मकैका घोगामा चाहिँ दाना नै छैनन्। निक्लिहाल्छ नि, यसो गति देखेको ठाउँमा त यस्तो छ भने नि।
भगौटा मत ये आधी किलो होने मकै बेच्दा चाहिँ कसरी बेच्नुहुन्छ? बाह्र सय रेट भन्नाले कविरत्व सन्द संसारे पत्री छ नम्बरको हो, पाँचमा खेती गरेको हो, खेती जम्मा 4.5 बिघा गरेको दुई प्याकेट 8 किलो रोपियो पाइनार, अनि त्यसपछि 14.11 44 रोपियो 1.5 बिघा भनेको एउटै बिउमा 10 कठा जति चाहिँ बिक्री, अरू चाहिँ राम्रै छ। कति बिघामा लाउनु भएको छ टोटल मकै चाहिँ? टोटल मकै 4.5 बिघा। 4.5 बिघामा कति चाहिँ बिक्रियो? 10 कठा बिक्रियो। 10 कठा जातको मकै बिक्रियो 90 81। जस्तै यसको भाउ कति छ यो फल्दाखेरि? फल्दाखेरि त अब 1000 रुपियाँ मन। भनेको 1 लाख रुपियाँ सिधा घाटा लाग्यो। 1 लाख रुपियाँ सिधा घाटा। तपाईँले कसरी थाहा पाउनु भयो यो मकै चाहिँ फलेको छैन भन्ने? ए यहाँ खानालाई भातनालाई छिमेकीले ल्यायो, खान्छु भन्नु छिमेकीले, ल जाउँ त तलबाट दिन्छु भनेर यसो चिरेर हेर्दै एउटै दाना छैन, त्यसरी थाहा पाइयो। यो कुन जातको मकै यहाँ यस्तो भएको? 90 81मा। यो मकै चाहिँ कति रोप्नु भएको छ तपाईँले? यो अहिले 10 कठामा बिग्रेको। यसको भाउ कति छ? भाउ त अब 1 लाख रुपियाँ हुन्थ्यो। बिउ चाहिँ कसरी ल्याउनु भयो? यो बिउ पकेटको 22 चाहिँ भने प्याकेटमा कति केजी हुन्छ? 4 केजी। 4 केजीको 22 सय। पाइनार बिउ रोपेको, त्यसपछि 11.44 रोपेको, अनि त्यो छोडेर 2.5 बिघा 90 81 रोपेको, त्यसमा 10 कठा बिग्रेको 90 81। अनि यत्रो परिवार यहीबाट पाल्नु पर्ने, खेत पनि ठेक्का हो, अर्काको खेत हो, यसैबाट हामी कमाइ खानुपर्ने 8-10जनाको फ्यामिली हो। जस्तो कति लिनुभएको छ यहाँ ठेक्कामा चाहिँ? ठेक्कामा 6 बिघा। कसरी लिनुभएको हो यो? 30 मनको दर। 30 मनको दरले एकदम राम्रो थियो कि तपाईँले हो। यहाँको पनि एक दुईवटा मकै चेक गरौँ त छ कि छैन? यहाँनिर पनि पुरै थोतेछ। काहीँ पनि यो 4 बिघा भन्नुभएको थियो, 6 बिघा नै छैन मकै। ल
घोगा तो यो मजा दाना घोगा तो है एकदम राम्रो इस्वी छ भैगन थोदै छ त्यसमा चाहिँ रहेछ यी घोगाहरूमा चाहिँ मकै छ भन्ने हामीलाई भनिरहनु भएको छ छाम्दाखेरि पनि यसमा चाहिँ छैन जस्तो चाहिँ र मकैबारीमा छौँ दर्शक महानुभावहरू यहाँ चाहिँ घोगा मात्रै छ दाना छैन भनिसके पछाडि हामी रिपोर्टिङका लागि आइपुगेका थियौँ यहाँ चाहिँ यो चाहिँ अलग्गै बिउ यो चाहिँ यो बिउबाट चाहिँ मकै छ भित्र दाना भनेर आएको छ दुइटा दुइटा घोगा पनि लागेको रहेछ यहाँ निकै ठुल्ठुलो घोगा छ र अधिकांश घोगामा चाहिँ भित्र दाना नरहेको भन्ने कुरा आइसकेको छ।